सुनिरहेछ। गुड आफ्टरनुन है। गुड आफ्टरनुन सर। एक्सक्यूज मी सर। हजुर सर हिजो मेरोमा एकदमै त्यो इन्टरनेट प्रब्लम भइरहेको थियो, मलाई फेरि रिभिजन गराइदिनु न त्यो हिजोको टपिक। डिभिजन आफै पढ्ने कहाँ त्यस्तै डिभिजन गर्दा त सकिन्न त नानु। साथीहरूसँग सोधेर पढ एकचोटि, आएन भने मलाई सोध है। हस् सर। ल त्यसरी एउटा त्यसो सबको नेट प्रब्लम हुन्छ, गाह्रो हुन्छ। त्यही भएर तिमी आफू एकचोटि पढ, साथीहरूसँग सोध, अनि आएन भने मलाई सोध, म भनिदिइहाल्छु। हुन्छ सर। कहाँसम्म पढाएको थिएँ मैले? तपाईँलाई केही आइडिया छ? कहाँसम्म? कहाँसम्म पढाएको थिएँ हिजो भनेको? इलेक्ट्रोनिक कन्फिगरेसन। सर हामी त इलेक्ट्रोनिक कन्फिगरेसन गरेको। इलेक्ट्रोनिक कन्फिगरेसन अनि भ्याइएको छ च्याप्टर। त्यसो भए च्याप्टर भ्याइयो च्याप्टर। आज ग्यास पढाउने भन्नु थियो। आज ग्यास सुरु गर्छु भन्नुभएको थियो। आज के बार हो? आज बिहिबार हो। हो सर। हो सर। ल ठिक छ। त्यसो भने आज म नयाँ च्याप्टर स्टार्ट गर्छु आजदेखि। हिजो एटोमिक स्ट्रक्चर भ्यायो, हिजोको गऱ्यो सर। हामीसँग अर्बिटलसम्मको पिडिएफ क्वान्टमको पिडिएफ थिएन, पठाइदिनु पर्छ। ल पछि अहिले पठाइदिन्छु नि, म अपलोड गरिदिन्छु यहाँ टार्नु तिमीहरू। ल यहाँबाट गएर म बिर्सिहाल्दो रहेछु कि अरू मैले फेरि अरू क्लास हुन्छ यताबाट जम्बल भइहाल्छ। त्यही भएर म यहीँ अपलोड गरिदिन्छु, एउटा चाहिँ अपलोड गरिदिनु है उता ग्रेड 11 पिपिटी एटोमिक स्ट्रक्चर। ल हिजोको हल्का सोधौँ नि त यसो एकछिन बिरामीलाई। सो मान्छेलाई सोधौँ त। विवेक सेन्चुरी भन्ने छ? Yes, sir. What is Pauli's exclusion principle? State Pauli's exclusion principle. Principal? Pauli's exclusion principle. Sir, त्यो थाहा भएन। हिजो थिएछ किन क्लासमा? हजुर? हिजो क्लासमा थिएछ किन? हिजो के पढेछ त्यो तँले? त्यो नेटमा प्रब्लम होला सायद सर। होला भनेर हुन्छ। च्याप्टर भइसक्यो। त्यसो साइन्स होइन सर, बुक नभएर समस्या भयो होला अहिले खासमा। नोट पढाइदिरहेको छ त, पढाइरहेको छ हिजो पुरै लाइभ। बुकले नै अड्काएको हो त सबै कुरा। हो सर, अब बुकमा पढ्ने बानी भएपछि अब गाह्रो हुने क्या अब लेखेर पढ्नु। तेरो कतिको बानी छ भन्ने कुरा 2-4 महिनामा थाहा भइहाल्छ नि। फेरि पछि बुकै देखेको छ, बुकैबाट पढ्न आउनु भन्ने फेरि आउला नि कुरा। त्यस्तो स्टुडेन्ट पनि भेट्छु मैले कहिले। गल्ती बुक नआउँदाखेरि बुक आएपछि सर बुकबाट पढ्न आउँदैन, नोट मात्रै आउँछ भन्छ। त्यस्तो नआउँछ है अरूले। ल तेरो नाम मलाई याद भइरहेको छ। कुशल श्रेष्ठ। तिमीले गफ दिएर म बताउँछु जस्तो लाग्छ तिमीलाई? यसो डिभाइन स्टेट हन्सुल। हन्सुल सर, हन्सुल भन्नुभयो?
Onshore can be it states that filling the electrons in degenerate orbitals. At first, they originally fill with parallel spin, and then only pairing up starts. ठिक छ अनि यो हर्सुललाई किन म्याक्सिमम स्पिन मल्टिप्लिसिटी रुल भन्नुहुन्छ हर्सुललाई किन म्याक्सिमम स्पिन मल्टिप्लिसिटी रुल भन्नुहुन्छ थाहा छैन कुशल श्रेष्ठ सर एकछिन त्यो भेटिनस् क्या नोटमा म फेरि भन्छु ल हर्सुललाई किन कापीको पान्न पढ्दैछ मैले हजुर कपी हेरेर छस् क्या ल नेक्स्ट उसले पनि जान्दिनँ ल हेर मैले एउटा अपलोड गरिदिँदैछु फाइल त्यो पछि आउँछ होला निखिल कर्ण भन्ने मान्छेले अनम्युट ल च्याट बक्समा चेक गर त ल्यापटप युजर्सहरूले डाउनलोड गर्दा हुन्छ पठाइदिनु निखिल कर्ण निखिल रिमुभ गरिदिनु ओके रेस्पोन्ड नगर्नलाई मैले रिमुभ गरिदिन्छु है आज ओके स्टेट अबाउ प्रिन्सिपल सर अबाउ प्रिन्सिपल स्टेट अबाउ प्रिन्सिपल भने आउँदैन अनि हिजो क्लासमा त्यति थिएन अनि के गर्न आएछ क्लासमा भाइ पढाएको केही पनि आउँदैन भने के गर्न आउँछस् ध्यान दिने है पढाइ पुगेको छैन यसो ताले साइन्स पढेन न केमिस्ट्री झन् के पढ्थ्यो केमिस्ट्री सबैभन्दा गाह्रो विषय हो किसान कटुवाल किसान कटुवाल रेस्पोन्स फास्ट मैले सोध्छु भने होइन हेलो वन कसलाई सोधेको मैले सृजन सिटौला what are degenerate orbitals what are degenerate orbitals तिम्रो यो तरिकाले पढाइ हुँदैन है कि कसैको इन्टरनल मार्क्समा कम आयो भने यसको तरिकाले हुँदैन यो पढ्ने एउटा च्याप्टर हैन पालो आएन नेक्स्टमा पालो आएछ भन्ने सृजन आउँछ कि आउँदैन उसलाई के आउँछ भन्दा ल कुन आउँछ अगाडिदेखि फर्स्टदेखि पढायो भने च्याप्टर एउटा सकिसक्यो कुन आउँछ भन्दा त्यही सोध्छु कुन आउँछ रदरफोर्ड थियो एटम रदरफोर्ड मात्रै आउँछ अरू आउँदैन बोहर आउँदैन पढाइ पुगेन है यो कसैको पनि पढाएको अर्कोचोटि मैले क्लास लिने भन्दा अगाडि 5 मिनट सोध्छु 5-10 मिनट
त्यो बेलामा आएन भने मैले त्यो नआउने मान्छेलाई रिमुभ गरिदिन्छु क्लासमै राख्दैन नपढेर आउनेलाई क्लासमा राख्दैन ओके फाइन कोहीले के भन्नु छ यत्रो पढाइसकेँ मैले एउटा च्याप्टर भइसकेँ एउटा वर्ड पनि आउँदैन त्यो के पढ्नु भन्ने थियो अघि न यो ईशान कटुवालले त अनम्युट पनि गरेन यसलाई वेटिङ रुममा पठाइदिन्छु म ईशान कटुवाल त सस्किने त्यहाँ च्याटमा रेस्पोन्स गर छिटो वाल रिसाइसक्यो सोध्नु भएन भनेर ल एउटा रमिता माझी अनि Yes, sir. डी ब्रोग्लीज इक्वेशन स्टेट डी ब्रोग्लीज इक्वेशन State. डी ब्रोग्लीज इक्वेशन और डी ब्रोग्लीज थ्योरी हाँ तिम्रो यो पढाइमा कन्सन्ट्रेसन छैन भन्ने कुरा त म यो भिडियोबाटै थाहा हुन्छ भिडियो अन नगर्ने मान्छेले जे पनि गरिसकेको हुन्छ त्यो क्लासमा एकचोटि आउँछ बस्छ जान्छ पढाइसकेको छैन त्यो भिडियो अगाडि बसेपछि थाहा हुन्छ त्यतिकै थाहा हुन्छ यहाँ अफ गरेर सुतिरहेको छ कि फिल्म हेरिरहेको छ कि पब्जी खेल्छ कि कसरी थाहा हुन्छ आउँछ कि आउँदैन समितालाई State त गर्न आउँदैन एक्सप्लेन गर्ने हैन के लेख्ने त अनि एक्सप्लेन गर्नु त अनि कसरी लेख्ने It is के आउने जस्तो गर्नु त दीपशिका घिमिरे Yes, sir. स्टेट अनसर्टेनिटी प्रिन्सिपल Sir, I was absent during that class. हिजो अस्तिको क्लासमा एब्सेन्ट थियो So previous 3 classes देखिमा absent भइरहेको छ नि हिजोको आउँछ हिजो पनि absent छ कहिले प्रेजेन्ट थियो प्रेजेन्टको सोध्छु नि त प्रेजेन्ट कहिले थियो फर्स्टमा थियो फर्स्टमा थियो SPDF सम्म प्रेजेन्ट थियो एसपीडीएफमा थियो वाट आर बेटर्स Orbitals are the space or 3-dimension region around the nucleus where there is maximum probability of finding the electrons. ठिक छ एसपीडीएफमा प्रेजेन्ट थियो त्यसपछि छैन हैन वाट इज डिफाइन एसपीडीएफ भने डिफाइन अनसर्टेनिटी प्रिन्सिपल स्टेट अनसर्टेनिटी प्रिन्सिपल हाइजेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल त्यसमा त प्रेजेन्ट थियो यो त अगाडिको हजुर सर यो अगाडिको हो कि यो मैले अगाडि पढाएको स्टेट अनसर्टेनिटी प्रिन्सिपल त्यही त थाहा भएन मतलब पढाएको होइन मैले अनि what are the limitations of Bohr's atomic model limitations of Bohr's atomic model Bohr's atomic model fails to explain the multi-electron system of species like He, Li, Li+, etc. It does not explain the presence of multiple or fine structure of spectral line under the high resolution. good next It doesn't explain the splitting of spectral line into a group of finer lines under magnetic field or an electric field. yes next It cannot justify quantization of angular momentum of हेरेर भनिरहेछ which is हेरेर भनिरहेछ हजुर हेरेर भनिरहेछ होइन सर ओके फाइन सब गुड एउटाले पढाएको यो हु इज दिस सुबिक के अरे दीपशिका घिमिरे ओके अर्कोचोटि एउटा अलिकति सिरियस हुने है तिमीहरूको यो तरिकाले हुन्न यस्तो तरिकाले साइन्स एक त सिस्टम एजुकेसन सिस्टमै खराब भइसक्यो नेपालको त्यही माथि तिमीहरूको पर्फर्मेन्स यस्तो छ अलि अपग्रेड गर्ने आफूलाई ल टुडे आई एम स्टार्टिङ ग्यास लस ओके हामीले पढाएर तिमीहरूले पढेन भने पढाएको काम मतलब छैन सो बी सिन्सियर एन्ड स्टडी ल
हजुर कपर को इलेक्ट्रोनिक कन्फिगरेसन मा अलिकति OS1 3D10 लास्टमा है OS1 3D10 ओके सर भयो भयो सर Can you see get muted can you see the screen on your screen sorry my screen on your screen यस Yes, sir. gaseous state today I am going to start आर्यन पटेल भन्ने मान्छे छ हाँ सर आर्यन पटेल के छ हाल खबर अघि म भन्छु भने चाहिँ म सोधौँ सब ल ट्राई गर्छु सर ल गुड अर्कोचोटि अर्को दिन सोध्छु राम्रोसँग पढाएर भने आर्यनलाई फर्स्टमा सोध्छु काइनेटिक थ्योरी अफ ग्यास भन्ने छ कि एउटा ग्यासको काइनेटिक थ्योरी है ग्यासेसहरू मोसनमा आयो भने के बिहेभियर सो गर्छ त्यसको बारेमा डिस्कस गरेको छु यो थ्योरीले है इट स्टेट्स अथवा इट यो पोस्टुलेट्स भन्ने वर्ड सुनेको थियो पहिला पोस्टुलेट्स भनेको इम्पोर्टेन्ट पोइन्ट्स बोर्स पोस्टुलेट अगाडि पढिसक्यो होइन बोर्स पोस्टुलेट रदरफोर्ड पोस्टुलेट भनेपछि पोस्टुलेट्स भनेको त अब इट मोर लाइक कमन वर्ड हो postulate means important points. So some of the postulates of kinetic theory of gases are given below. When the gas comes in motion, the theory was studied on the basis of its kinetic energy. Right? Question number 1. Every gas molecule or every gas consists of large number of small particles called as molecules. Each and every gas is composed of large number of small particle called as molecules. Number 1 मा molecules भनेर कुरा गरे सबै ग्यासहरुको भित्र सबैभन्दा सानो सानो पार्टिकल्स हुँदो रहेछ सबै ग्यासमा सानो सानो पार्टिकल्सहरु हुँदो रहेछ त्यो पार्टिकल्सलाई के भन्दो रहेछ molecules. Every gas consists of large number of minute or tiny or small particle called as molecules. Number 1. सेकेन्ड पोइन्टमा अब ग्यास भनेपछि स्टेट्स अफ म्याटर है आज मैले फेरि कुन टपिक पढाएँ भने नथाहा हेर स्टेट्स अफ म्याटरमा ग्यासियस स्टेट लेखिरहेको छु ल हेडिङ लेख स्टेट्स अफ म्याटर तीनटा स्टेट हुन्छ सोलिड स्टेट नयाँ च्याप्टर हो दिस इज न्यू च्याप्टर त्यो च्याप्टर पनि थाहा भन्नु सर कुन च्याप्टर पढाइ भइरहेछ भनेर सोध्छ स्टेट्स अफ म्याटर भन्ने सेकेन्ड च्याप्टर हो हामीले पढ्ने फर्स्ट च्याप्टर एटमिक स्ट्रक्चर सकिसक्यो त्यहाँबाट 10-12 मार्क्समा आउँछ त्यो भइसक्यो यसबाट पनि 10-12 मार्क्स के आउँछ है स्टेट्स अफ म्याटरमा ग्यासियस स्टेट ग्यासको बारेमा पढ्दैछौँ हामीले कसैलाई के भन्नु छ सोलिड लिक्विड र ग्यास तीनटा स्टेट हुन्छ सोलिड स्टेट र लिक्विड स्टेट पछि पढाउँछु सुरुमा ग्यासियस स्टेट पढाउँछु ग्यास भन्ने बित्तिकै तिम्रो दिमागमा के आउनु पर्यो ओहो यस्तो पार्टिकल्सहरु जसको मोलिकुल्सहरु चाहिँ टाढा बसेको छ molecules are separated by large intermolecular distance र force of attraction पनि कम हुन्छ यो कुराहरु आउनु पर्यो अब यो कुराहरु जानेपछि तिम्रो फर्स्ट भनेको पोस्टुलेट्स kinetic theory of gases को postulates right what are the postulates of kinetic theory of gases number 1 मा every gas consists of large number of tiny particles or minute particles called as molecules. Second one, there is no force of attraction between gas molecules, or the gas molecules do not have forces of attraction for each other. Just like यो कुराहरु चाहिँ आइडियल बिहेभियर को बारेमा पनि कुरा गर्छ आइडियल बिहेभियर र रियल ग्यास दुईटा छ त्यो पछि पढ्छौं हामीले अब अहिले यति दिमागमा राखिराख्नु यसको पोस्टुलेट्सले भन्न खोजेको के हो भन्दाखेरि देयर इज नो molecular force of attraction between gases molecules. The forces of attraction between gases molecule is negligible. There is no any force of attraction between gas molecule. सुरुमा त molecule भनेर भने सबै ग्यासहरु सानो पार्टिकल्सले बनेको छ त्यसको नाम molecules रहेछ सेकेन्ड केसमा त्यो molecules बीचमा force of attraction छैन there is no any force of attraction between gas molecules थर्डमा तिनीहरुको डिस्टेन्सको कुरा गरौँ के हुन्छ त ग्यास मोलिक्युल्समा डिस्टेन्स आर्यन भन्दा टाढा हुन्छ हो गुड जहिले पनि दिमागमा एउटा कुरा राख्ने द ग्यास मोलिक्युल्स have large intermolecular distance with sufficient space between them. Therefore, gases are highly compressible. Compressible भने के हो खुम्चाउन सकिन्छ
खाद्न सकिन्छ। किन खाद्न सकिँदो रहेछ ग्यास मोलिकुल्सहरू? किनभने ग्यासको मोलिकुल बिचको जुन डिस्टेन्स हुन्छ नि त्यो टाढा छ, र त्यहाँभित्र खाली ठाउँ छ, धेरै खाली ठाउँ छ। त्यही भएर त्यो ग्यास मोलिकुल्सहरूलाई चाहिँ के गर्न सकिन्छ? खाद्न सकिन्छ। फर्स्ट वान he defined about the composition of gas that consists of very small particles called as molecules. Second one, there is no any force of attraction between gases molecules. Third one, distance को कुरा गऱ्यो। The molecules of a gas have large intermolecular distance with sufficient vacant spaces. So the gas molecules are highly compressible. कहिलेकाहीँ सोधिन सक्छ, why are gases molecules highly compressible? हेर्नु आन्सर के रहेछ? यही हो। Gases molecules are highly compressible because there is large intermolecular distance between gas molecules with sufficient spaces among them. Therefore, they can be compressed. Okay ना? जस्तै खाली रुम छ, दुईटा मात्रै कुरा छ, एउटा चेयर होला, एउटा बेड होला। भने ठुलो रुमको त्यहाँ दुईटामा एउटा कुनामा चेयर राख्यो, एउटा कुनामा बेड राख्यो भने त्यो दुईटा टाढा बस्यो नि त, त्यसलाई नजिक ल्याउन सकिन्छ? अफकोर्स सकिन्छ। ग्यास मोलिकुल्सहरू पनि त्यस्तै हुन्छ। अर्को, देयर इज नो इफेक्ट अफ ग्रेभिटी अन द ग्यास मोलिकुल्स। ग्रेभिटीको कुनै पनि असर हुँदैन ग्यास मोलिकुल्समा। देयर इज नो इफेक्ट अन द ग्रेभिटी। देयर इज नो इफेक्ट अफ द ग्रेभिटी अन द ग्यास मोलिकुल्स। ग्यासहरू पुरै भुइँमा टाँसेर बसेको हुन्छ नि, कन्टेनर दियो भने मैले तिमीलाई, त्यो कन्टेनरको मुनि पिरमा पुरै ग्यास आएर सेटल भएको हुन्छ। जस्तै हामी पनि एउटा अर्थको क्रस्टमा उभिन्छौँ नि, उभिँदाखेरि अर्थको क्रस्टमै टेक्नु पऱ्यो। हामी हावामा माथि एयरमा बस्न सक्छौँ? सक्दैन। तर ग्यास मोलिकुल्सहरू तल मात्रै आएर सबै एकुमुलेट भएर तल टाँसेको हुन्छ? हुँदैन। किनभने देयर विल बी नो एनी इफेक्ट अफ ग्रेभिटी अन द ग्यास मोलिकुल्स, है। देन CO2 र डिपमा हुन्छ होइन, है। डिप भनेको जस्तो त्यो त्यस्तो डिप होइन। एउटा कन्टेनर दियो भने कन्टेनरको पिचमा अथवा तलपट्टि उसमा के अरे कन्टेनरको बेसमा गएर ग्यास मोलिकुल एकुमुलेट हुन सक्दैन कि, ग्रेभिटी नै लाग्दैन। तल ग्राउन्डमा हुन्छ त CO2 हुँदैन नि। नेक्स्ट वान इज प्रेसर एक्जर्टेड बाई ग्यास। अब ग्यासले कस्तो प्रेसर दियो अथवा के प्रेसर दियो भन्ने कुरा कसरी थाहा पाउँछ? एउटा कुरा जान्नुपर्छ यहाँनिर, इलास्टिक कोलिजन भनेको के हो? ओके, जब तिनीहरू ग्यास मोलिकुल्सहरू ठोकिन्छ नि कन्टेनरको वालमा गएर, तब तिनीहरूले प्रेसर दिन्छ। द प्रेसर एक्जर्टेड बाई ग्यास मोलिक्युल इन अ कन्टेनर इज ड्यू टु इलास्टिक कोलिजन अफ इट्स मोलिक्युल विथ द वाल अफ कन्टेनर। यो कुरा बुझ्यो? ग्यासले प्रेसर कसरी दिँदो रहेछ? जब त्यो भित्रको मोलिकुल्सहरू गएर कहाँ ठोकिन्छ? वाल अफ कन्टेनरमा ठोकिन्छ। अनि ठोकिने कति ठोकिन्छ त भन्ने कुरा केले डिटरमाइन गर्छ? अथवा त्यसले के डिटरमाइन गर्छ? त्यसले त्यो ग्यासले दिएको प्रेसर हो भन्ने कुरा डिटरमाइन गर्छ। Thus, the pressure exerted by gas molecules is due to the collision of its molecules with the walls of container. Gas को pressure भनेको यसको molecules को collision रहेछ, elastic collision. Such type of collision in which there is no loss of kinetic energy. जस्तै मानौ म एकदमै बेसमारी दौडेर गएर भित्तामा ठोकिए भने मेरो काइनेटिक एनर्जी त लस हुन्छ, किनभने म रेस्टमा आउँछु। म गएर सिधै भित्तामा ठोकिए भने, दौडेर गएर भित्तामा ठोक्यो भने त म त केमा आउँछु? रेस्टमा आउँछु। भनेपछि दौड्दाखेरि मेरो काइनेटिक एनर्जी थियो, तर म जब ठोकिएँ म रेस्टमा आउँछु भने मेरो काइनेटिक एनर्जी लस भयो। त्यस्तो टाइपको कोलिजनलाई इलास्टिक कोलिजन भन्न मिल्दैन। तर ग्यासको केसमा के हुन्छ भन्दा, जब मोलिकुल्सहरू गएर वालमा ठोकिन्छ नि, देयर विल बी नो एनी लस अफ काइनेटिक एनर्जी। जस्तो ठोकिएको थियो उस्तै रेटमा अथवा उस्तै स्पिडमा त्यो ब्याक हुन्छ। सो देयर विल बी नो लस अफ एनी काइनेटिक एनर्जी। Such type of collision in which there is no loss of kinetic energy is called elastic collision. And the pressure exerted on the gas container is due to the elastic collision of its molecule with the wall of container. है, त्यो मोलिकुल्सहरू गएर कहाँ ठोकिन्छ? कन्टेनरमा ठोकिन्छ। कति ठोकियो भन्ने कुरा त्यसले प्रेसर दिन्छ अथवा त्यसले प्रेसर डिटरमाइन गर्छ। मैले कतिवटा पोइन्ट पढाएँ? एम मोलिकुल्स, फोर्स अफ अट्र्याक्सन नेग्लिजिबल हुन्छ, डिस्टेन्स धेरै हुन्छ, ग्रेभिटी 0 हुन्छ, देयर इज नो इफेक्ट अफ ग्रेभिटी अन द ग्यास मोलिकुल्स,
pressure is due to elastic collision of the molecules with the wall of container. 5 वटा point पुऱ्यायो। अब एउटा gas molecule को volume, the actual volume of a gas molecule is negligible as compared to the volume of gas, total volume of gas. मानम यो container मा total V volume छ, यो container हो, यो container मा V volume छ, यो container मा के छ volume छ, gas छ भने यो gas भएको container मा एउटा gas molecule को volume हामीले के गर्न मिल्छ, neglect गर्न मिल्छ। We can neglect the volume of one gas molecule as compared to the total volume of gas. है अर्को पोइन्ट यो हो, यो यसमध्ये एउटा कुनै यो मोलिक्युल को हामीले भोल्युम यसले के गर्न सकिन्छ, we can neglect the volume of one gas molecule as compared to the total volume of gas. Right. अर्को, the kinetic energy of the gas molecule varies with the absolute temperature. Absolute temperature भने कसरी लेख्छ सर हजुर? सेकेन्ड लास्ट लेक्चर फेरि भन्नु। त्यो जस्तै मानौ हामी समुद्रबाट एक थोपा पानी निकाले जस्तै हो रे, समुद्रको भोल्युमबाट एक थोपा पानी निकाल्दाखेरि समुद्रको भोल्युममा के फरक आउँछ, हल्का कति नेग्लिजिबल एमाउन्टमा फरक आउँछ नि त। सो दैट इज द थिङ, द एक्चुअल भोल्युम अफ ग्यास मोलिक्युल इज नेग्लिजिबल। एउटा ग्यास मोलिक्युल अफ अ ग्यास भनेछ नि, हेर त्यहाँ यो अफ मोलिक्युल अफ अ ग्यास भनेछ, यो अ ग्यास भनेको मोलिक्युल अफ अ ग्यास भनेको एउटा मोलिक्युलको भोल्युम एज कम्पेयर टु द टोटल भोल्युम अफ ग्यास क्यान बी नेग्लेक्टेड। So that is the point, right? कुरा बुझ्यो? Okay, the kinetic energy of the gas molecules varies directly as the absolute temperature of a gas. Absolute temperature भनेको temperature in Kelvin scale, दिमागमा राख्ने है। धेरैचोटि वर्ड युज हुन्छ यो। Absolute temperature भनेको के रहेछ? It's a temperature in Kelvin scale. यदि तिमीले टेम्परेचर बढाइदियो भने kinetic energy बढ्छ। Kinetic energy is directly proportional to kinetic energy KE. Kinetic energy is directly proportional to temperature in Kelvin scale भनेको। अब मानौ तिमीले यो पनि प्र्याक्टिकल एक्जाम्पल ल्याउ न। तिमीहरू मानौ कतै तिमीहरू बसिरहेछौ, आगो लाग्यो भने तिमीहरू भाग्छौ कि भाग्दैनौ? अफकोर्स भाग्छ। तातो बढ्छ, टेम्परेचर बढ्ने बित्तिकै के हुन्छ, तिमीहरूको मोसन बढ्छ, मोसन बढ्ने बित्तिकै के हुन्छ, काइनेटिक एनर्जी बढ्छ। सो द काइनेटिक एनर्जी अफ द ग्यास मोलिक्युल varies directly as the temperature of the gas in Kelvin scale. As the temperature increases, the kinetic energy of the gas also increases. As the temperature decreases, kinetic energy of the gas also decreases. So these are some of the important points to be noted in chemistry as well as in physics. Physics ma means equation. What are the postulates of kinetic theory of gases? So how many postulates I mentioned? 7. 7 sir. 7 postulates, very very important. अब यहाँबाट मैले एउटा फर्मुला बनाइदिएको छु, हेर त तिम्रो लागि सजिलो हुन्छ। Elastic collision means such type of collision in which there is no any loss of kinetic energy. मानव यो ग्यास छ, एउटा ग्यास मोलिक्युल छ, हेर त्यहाँ एउटा ग्यास मोलिक्युल छ, यो ग्यास मोलिक्युल यो दौडेर आयो पुरै। अब यहाँ वालमा ठोकियो भने वालमा ठोकिँदाखेरि यसले आफ्नो एनर्जी लस गर्दैन कि काइनेटिक एनर्जी लस गर्दैन। जुन स्पिडमा आएको थियो त्यही स्पिडमा ठोकेर फर्किन सक्छ। So such type of collision in which there is no loss of kinetic energy is called as elastic collision. अब मैले फर्मुला बनाएको छु तिमीहरूको सजिलोको लागि है। MAD MAD हेर MAD, M for molecule, A for force of attraction, D for distance. MAD भनेको के हो? पागल। GP भनेको मेरो साथीको नाम हो, गोपाल पौडेल। अनि BK भनेको पनि मेरो साथी हो, विनय कुमार। सो यहाँबाट के हो? MAD GP BK। सजिलो भयो नि त, पागल GP BK हरू। MAD MAD, M for each gas is composed of large number of small particles called as molecule भन्ने। A भनेको attraction, there is no molecular force of attraction for gas. D भनेको intermolecular distance is very very high. G भनेको force of gravity छैन, there is no any force of gravity on the gas molecules. P भनेको के हो? Pressure exerted by gas is due to elastic collision on the wall of container. T भनेको के हो? The volume of one molecule of gas is negligible as compared to the total volume of gas. K भनेको के हो? The kinetic energy of the gas is directly proportional to temperature in Kelvin scale. As the temperature increases, kinetic energy of the molecule also increases.
and as the temperature decreases the kinetic energy of the molecule also decreases. यति कुरा गर्छन्. So these are the postulates of kinetic theory of gases. एउटा फर्मुला याद राखेको छ, मैले यहाँ बोर्ड गरेको छु, MAD MAD GPVK है. Understood? Clear? Any confusion? Huh? Any confusion? Response fast. No, sir. No, sir. Okay. Write one question. Write one question. What are the postulates of kinetic theory of gas? Okay. What are the postulates of kinetic theory of gas? What are the postulates of kinetic theory of gas? भयो कतिवटा पोइन्ट लेख्ने सोच्नु पर्यो. 7 वटा के MAD MAD GPVK. M फर भन त ल सुमित्राले भन M भनेको के हो? Molecules. नै भन्ने पुरै लाइनै भन्ने स्टेटमेन्टै भन्ने मोलिकुल्स मात्रै भनेर हुँदैन. ल अशोक भन. हजुर. ल M भनेको के हो भन्दा? रुक्नै सर. बिर्सिए. Every gas consists of a large number of very small particles called molecules. त्यो भने पनि भयो अथवा तिमीलाई त्यति लामो ल्याङ्ग्वेज झ्याउला भने एभ्री ग्यास इज मेड अफ लार्ज नम्बर अफ टाइनी पार्टिकल्स कल्ड एज मोलिक्युल्स. सबै ग्यासहरू सानो पार्टिकल्सले बनेको छ. त्यो सानो पार्टिकल्सको नाम चाहिँ के रहेछ? मोलिक्युल्स रहेछ. एकछिनै मेरो एउटा इम्पोर्टेन्ट कल आयो, म तिमीलाई कल गर्छु, के अरे उ गर्छु, जोइन गर्छु. तिमीहरू एकचोटि रिभाइज गर्दै गर त. डी भनेको चाहिँ के अरे साथी? के कसैलाई थाहा छ डी भनेको? The distance के distance ए डिस्टेन्स. molecular distance भन्छ हैन? molecular distance is very far भन्ने त. very very far. very far. ल भयो. यहाँ भनेको के हो? मोलिक्युल. एउटा भने ल अब सुमित्राले भन. कसलाई सोध्नु भएको थियो मैले अघि? सुमित्रा छोडिसक्यो. छ सुमित्रा. Every gas consists of large number of very small particles. भइसक्यो. सेकेन्ड ए भनेको के हो? The molecule of gas have no force of attraction. There is no force of attraction in the gas molecule. सजिलो भाषामा भन्ने कि त्यही लेख्नुपर्छ भन्ने छैन, आफ्नै भाषामा लेख्ने. आज कसले हो मलाई आफ्नै भाषामा लेखेर पठाएको पाउलीज एक्सक्लुजन प्रिन्सिपल, तर त्यति कम्प्लिट राम्रो लेखेको थिएन. अलिकति खोजेको थियो लेख्न. कसले हो नाम मैले बिर्सेँ. उसले हो कि अनुजले हो कि? अनुजले होइन, उसले हो के सलिनले हो कि? सलिन आफै हो लेखेको कि मेरोबाट त्यहाँ लेखेको? त्यो सलिनले हो. ठिकै थियो, तर त्यहाँनिर के को इक्जाम्पल दिइरहेछ भन्ने कुरा क्लियर गरिरहेको छैन है सलिनले. ल अब अर्को नेक्स्ट मनिषा. Yes, sir. ल भन थर्ड पोइन्ट के थियो? The molecules of a gas थर्ड पोइन्टमा के थियो? के वर्ड थियो यहाँ सम्झिनु पर्ने वर्ड? डिस्टेन्स हैन? हजुर. ल भन. The molecules of a gas have large intermolecular distance with sufficient empty spaces among them, so the gas molecules are highly compressible. Good. Next, Anil John Thapa. अब त्यसपछि के थियो? सर जी के थियो जी को बारेमा? के थियो? हो ध्यान दिएछन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ के?
अनिल जन किन दिनु अभिषेक सुवेदी ल अभिषेकले भनिन्छ पन्थीको पालो आउँछ है अब अनिस पन्थीको अभिषेक सुवेदी भन्नु अलि बिचार बोल सुन्ने नि तले बोल्यो लक्ष्मी शाहले भन गेट म्युटेड लक्ष्मी शाह response fast as soon as possible ASAP इसने भूषाल चाहिए Yes, sir. ल भन त अर्को पॉइंट के थियो Arco point. There is no effect of gravity on the gaseous molecule. एक्ज्याक्टली ओके गुड अब त्यसपछि पनि आउँछ एउटा Arco point. The kinetic energy of gas molecule varies directly as the absolute temperature of a gas. त्यो लास्ट को भयो ठीक छ ल नो प्रब्लम ल सृजल आचार्यले भन्नु प्रेसर को बारेमा भन्नु त सृजल आचार्य सृजल आचार्य यस सर ल भन्नु प्रेसर को बारेमा के रहेछ ग्यास मोलिकुलले दिएको प्रेसर के रहेछ कसरी हुँदो रहेछ What is the pressure exerted by gas molecule? How? त्यो त्यहाँ बाहिर चलाइरहेको छ त्यस्तो थाहा छ त्यसको कहाँबाट पढ्छ नेक्स्ट कसलाई आउँछ होला अर्को आउनेले भन Pressure exerted by gas molecule is due to elastic collision of its molecule with wall of containers. Good. Okay, the pressure exerted by gas molecule is due to elastic collision with the wall of container. Sorry, good. Next. अब और कुछ ले आऊँ आपको. Next point. The actual volume of molecules of gas are so small. Continue. दुईटैले The actual volume of molecule of a gas is negligible as compared to the volume occupied by gas itself. Good. एउटा ग्यासको मोलिक्युल टोटल ग्यासको मोलिक्युलको भोल्युम एउटा ग्यास मोलिक्युलको भोल्युम टोटल भोल्युम अफ द ग्यास इज नेग्लिजिबल हैन त्यो दुईटा मध्येमा सानो एउटाको मोलिक्युल चाहिँ एउटा मोलिक्युलको भोल्युम चाहिँ नेग्लेक्ट गर्न मिल्छ ल दृश्यका घिमिरेले हात उठाएर ल भन लास्ट पॉइंट The kinetic energy of the gas molecule varies directly as the absolute temperature of the gas. भनेपछि काइनेटिक एनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर इन केल्भिन स्केल लेखेको हुन्छ कि त्यही लेख्नुपर्छ भन्ने छैन तिमीलाई त्यस्तो अलि अप्ठ्यारो लाग्यो भने काइनेटिक एनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर इन केल्भिन स्केल भन्ने है सायद टाइम सकिन लाग्यो जस्तो लाग्यो मलाई है टाइम सकिएपछि डिस्कनेक्ट कनेक्ट नगर्ने ठीक छ यस अलिकति ध्यान दिने पढाइमा मेरो अब तिमीहरूको दाइरी पढ्छ कि पढ्दैन कोही त्यहाँ पढ्छ भने मेरो बेलामा सोध्नु त सरले कसरी सोध्नुहुन्छ दिने भनेर अलि उ गर्नु अब यहाँ अहिले भर्चुअल भएर पो मैले यहाँ केही उ गरेको छैन अब त्यो फिजिकल्ली भेट्दाखेरि त अनि गाह्रो हुन्छ फेरि सब सोध्छु मैले त फर्स्ट टर्ममा पढाएको पनि सोधिदिन्छु त्यस्तो खतरा त्यही भएर अलिकति अपडेट भएर गर्ने इफ ग्यास मोलिक्युल डज नट बी इफेक्टेड बाई हाउ इज एटमोस्फियर एक्जिस्टिङ ओके विवेक सेन्चुरी ठिकै छ यो कुरा ठिकै हो इफेक्ट बाई ग्राभिटी भन्दाखेरि यस्तो हो तिमीहरूको टोटल ग्यास चाहिँ त्यो अर्थको त्यो उ छ नि क्रस्टमै सेटल हुँदैन कि बटम अफ कन्टेनरमा सेटल हुँदैन भन्ने कुरा हो सेन्चुरी कुरा बुझ्यो इट इज नट एफेक्टेड बाई ग्राभिटी यो चाहिँ हामीले अर्को अलिकति पछि बुझ्छौँ अझै तिमीहरूले डिटेलमा अहिले हामीले सबै कुरा गरेको आइडियल ग्यासको लागि हुन्छ कि आइडियल भनेको हाइपोथेटिकल ग्यासको लागि मात्रै हो यो है यो अलि अब आउँछ चार्ल्स ल बोयस ल अनि हाइपोथेटिकल ग्यासेसहरूको लागि मात्रै हामीले कुरा गर्दैछौँ त्यो भएर त्यति टेन्सन लिनु पर्दैन एउटा क्वेसन लेख त लास्ट क्वेसन आर यु रेडी त्यो स्केप भेलोसिटी पनि त्यसले गर्न सक्दैन क्रस गर्न नसकेर एटमोस्फियर चाहिँ यहाँ बसेको को छ क्वेसन लेख why gases do not settle at the bottom of container why gases do not settle at the bottom of container next question right next question
gas molecules are highly compressible? Explain. Are you listening me? Yes, sir. Yes, sir. Okay. To the Gas last question molecules. related. Gas molecules are highly compressible. Explain. तीनटा क्वेशन लेखा है एउटा पोस्टुलेट्स अफ काइनेटिक थ्योरी अफ ग्यास 5 मार्क्स मा अरु दुईटा क्वेशन 2 मार्क्स को है ल थ्यांक यू भेरी मच हाम्रो टाइम पनि सकियो कि आज जुमले काट्यो नि त 3 रहेछ बोनस दियो कि एकदम तर 40 मिनेटमा सकिनु पर्ने 41 भइसक्यो ल ठिकै छ के भएन ओके दिस मच फर टुडे टुमोरो विल मिट अगेन यो पढेर आउने आज म सोच्छु यो आज नपढ्ने जस्तै नपढ्ने मान्छेहरुको नाम भन्ने पनि जस्तै कुन थियो एउटा याद थियो के कर्ण भन्ने थियो हैन एउटा त्यो अनि एउटा त ईशान भन्ने हो कि के भन्ने थियो त्यसले अनम्युटै गरेन अनि 84 लाई भोलि सोध्छु अरु बचेकोलाई भोलि कसको पालो आदैन मलाई भोलि भन्ने म सबैलाई सोध्छु ल थ्यांक यू भेरी मच Thank you, sir. Have a nice day. Thank you, sir. Thank you, sir. Thank you, sir.